Guruji Food Delivery. We deliver your food to your doorsteps. नमस्कार फायर स्क्रीन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य खबर। सुक्खा पहिरोले राप्ती लोकमार्ग अन्तर्गत दाङ सल्यान खण्ड अवरुद्ध भएको छ। आज बिहान 9 बजे सुक्खा पहिरो खस्दा लोकमार्ग अवरुद्ध भएको हो। तुलसीपुर उपमहानगरपालिका 3 श्रृखोलामा माथिबाट सुक्खा पहिरो आउँदा सडक अवरुद्ध भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। त्यस क्षेत्रमा पहिरो हटाउने कार्य भइरहेको छ। हात्तीको आक्रमणबाट दक्षिण झापाको हल्दीबारी गाउँपालिका 3 वाङदी गुरुङको मृत्यु भएको छ। स्थानीय रणकाली सामुदायिक वनबाट घाँस काटेर घर फर्कने क्रममा 65 वर्षीय गुरुङलाई हात्तीले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। झापामा केही वर्ष यता जङ्गली हात्तीको आक्रमणबाट जङ्गल आसपासका बासिन्दाको मृत्यु हुने गरेको छ। जङ्गलमा घाँस दाउरा लिन, च्याउ र निगुरो टिप्न र गाईवस्तु चराउन जाँदा हात्तीले मानिसमाथि आक्रमण गर्दै आएको छ। अस्ट्रेलियामा अध्ययन गर्नका लागि अन्तर्राष्ट्रिय विद्यार्थीको भिजा आवेदनको संख्या करिब आधाले घटेको छ। शिक्षा विभागको तथ्याङ्क अनुसार अगस्तमा विदेशबाट 15,270 अन्तर्राष्ट्रिय विद्यार्थी भिजा आवेदन मात्रै दर्ता भए र यो संख्या सन् 2023 अगस्तको तुलनामा आधा हो। हाल अस्ट्रेलिया सरकारले अन्तर्राष्ट्रिय विद्यार्थी भिजाको आवेदन शुल्क 710 अस्ट्रेलियाली डलरबाट बढाएर 1,600 अस्ट्रेलियाली डलर बनाएको छ। हस्त दर्शकवृन्द, आजको लागि यति नै। हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजका लागि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।